पछिल्लो समय सामाजिक सञ्जाल र केही अनलाइन मिडियाहरूमा पारसकै कारण सन्दीपलाई फसाइएको भन्ने आशयका सामग्रीहरू प्रकाशित भएका छन्। पछिल्लो समय सन्दीप र पारसको सम्बन्ध सुमधुर रहेको बताइन्छ। सन्दीपले पाकिस्तानमा आयोजित एसिया कप खेल्नका लागि अस्वीकार गरेको अवस्थामा पारसले नै सन्दीपलाई एसिया कप खेल्नका लागि मनाएका थिए। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले आफूलाई सन्दीप लामिछानेको विषयमा अनावश्यक ढंगले आफ्नो नाम जोडेर चरित्र हत्या गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जालमा मेरो नाम जोडेर चरित्र हत्या गर्ने हेतुले विभिन्न व्यक्ति र संस्थाबाट अपुष्ट र आधारहीन तरिकाले ममाथि भइरहेको व्यक्तिगत आरोपप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ र विशेषत सन्दीप लामिछानेसँग जोडिएको पछिल्लो मुद्दामा सम्मानित जिल्ला अदालतबाट पहिलो तहको फैसला भएको घटना घटेको नभई घटाइएको र आफू दोषी भए फाँसीसम्म चढ्न तयार भएको बताएका उच्च अदालतबाट अन्य कुरा प्रष्ट हुँदै जानेछ। यो सबैका बीच समेत तर्कहीन तरिकाले मेरो नाम जोडेर चरित्र हत्या गर्ने हेतुले ममाथि भइरहेको नियोजित षड्यन्त्रलाई ढिलो चाँडो कानुनी दायरामा ल्याउने समेत जानकारी गराउन चाहन्छु।